Hello, my dear friends. As we already discussed this chapter in our class, also, chapter 6 Combustion and Flame. Today, again, I would like to explain it with very beautiful images and the examples. Okay, see, chapter 6 Combustion and Flame. As the chapter itself is combustion and flame, first we have to know what is combustion. Okay, combustion भनेको चाहिँ के हो? We have to know that. For this I would like to show you one picture with example. Say example is that candle is burning, that is combustion. That चुला बलिरहेको छ, that is also combustion. See the definition of combustion: the chemical process in which a substance reacts with oxygen to produce heat is called combustion. हामीलाई अलरेडी थाहा छ, हामीले डिस्कस पनि गरेको यो कुरा, र आज फेरि भन्दैछु। र कम्बसन भनेको चाहिँ कुनै पनि केमिकल प्रोसेस जसमा चाहिँ कुनै चिज चाहिँ अक्सिजनसँग रिएक्ट भएर के दिँदैछ, हिट दिँदैछ भने त्यसलाई हामी के भन्न सकिन्छ, कम्बसन भन्न सकिन्छ। र कम्बसन दुईटा टाइप्सको हुन्छ, त्यो हो एउटा कम्बस्टिबल सब्स्टान्सेस, अर्को हो नन कम्बस्टिबल सब्स्टान्सेस. ओके, नाउ combustible substances. First, combustible substances we have to discuss. After that, non-combustible substances. Okay, combustible substances is a substance which undergoes combustion. Okay, जो चाहिँ जल्छ, हाम्रो सिधा भाषामा भन्छ जुन चाहिँ कुरा चाहिँ जल्छ त्यसलाई कम्बस्टिबल सब्स्टान्सेस भन्न सकिन्छ। र यो कम्बस्टिबल सब्स्टान्सेस हामीले फ्युल पनि भन्नु सकिन्छ, जस्तो पेट्रोल, डिजल, केरोसिन भयो, यो कुराहरू जल्छ नि त, त्यसले गर्दा हामीले यसलाई के पनि भन्न सकिन्छ, कम्बसन पनि भन्न सकिन्छ। ओके, नाउ समटाइम्स के हुन्छ भन्दाखेरि चाहिँ नट ओन्ली द हिट, द कम्बसन प्रड्युस लाइट अल्सो, इदर एज अ फ्लेम अर एज अ ग्लो। जस्तो क्यान्डल बलेर के दिँदैछ, फ्लेम दिँदैछ। त्यो फ्लेम यदि हामीले क्यान्डल अँध्यारो रुममा हामीले बाल्यो भने त्यो क्यान्डलले हिट मात्रै दिँदैन नि, त्यसले के पनि दिन्छ, त्यसले लाइट पनि दिन्छ, अँध्यारो रुमलाई उज्यालो पनि बनाउँछ। र हामीले क्यान्डल बाल्दाखेरि एज अ फ्लेम, फ्लेम भएर त्यसले ज्वाला भन्छ नि, हाम्रो ज्वाला भएर त्यसले के दिन्छ, उज्यालो पनि दिन्छ, नट ओन्ली हिट। ओके, नाउ एज अ ग्लो चाहिँ हामीले जब सिलिन्डर ग्यास चुला जब बाल्छ त्यति बेला त्यसले के गर्छ, ग्लो भएर त्यसले उज्यालो दिन सक्छ। हिट त दिन्छ, खाना पकाउँदाखेरि त्यसले के पनि दिन सक्छ, उज्यालो पनि दिन सक्छ। ओके, नाउ नेक्स्ट सी एक्जाम्पल, म्याचस्टिकले के गर्दैछ, हामी क्यान्डल बाल्दैछ र अर्को आगो बाल्दैछ, द्याट इज कम्बसन। ओके, अर्को के छ भन्दाखेरि क्यान्डल हामीले बालिराखेको छ, त्यहाँनिर इक्जाम्पल माचिसहरू छ, केहरू छ, सी इक्जाम्पल यु हेभ टु नो, र आई थिङ्क यु अल नो इट। सी दिस इज एनसिईआरटी बुक, नेक्स्ट पेज, यो हाम्रो बुकमा छ नेक्स्ट पेजको। ओके, यहाँ चाहिँ के छ भन्दा चाहिँ यु हेभ टु डिफ्रेन्सिएट कम्बस्टिबल सब्स्टान्सेस एन्ड नन कम्बस्टिबल सब्स्टान्स। यो कुरालाई के गर्नुपर्छ, छुटाउनु पर्यो, कुन चाहिँ कम्बस्टिबल सब्स्टान्सेस हो, कुन चाहिँ नन कम्बस्टिबल सब्स्टान्सेस हो भनेर चाहिँ छुटाउनु पर्यो। ओके, र यहाँनिर इक्जाम्पल्सहरू दिएको छ, से वुड, पेपर, आइरन नेल, केरोसिन ओइल, स्टोन पिस, स्ट्र, चारकोल, म्याचस्टिक, ग्लास। यो कुराहरू कुन चाहिँ कम्बस्टिबल सब्स्टान्सेस हो,
कुन चाहिँ नन कम्बस्टिबल सब्स्टान्सेस हो भनेर चाहिँ यु हेभ टु क्याटेगोराइज इट। ओके, छुटाउनु पर्यो र आई होप यु क्यान डु इट। र एक्टिभिटी 6.2 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामीले यो कुरा अलरेडी पढेको छ कि कुनै पनि चिज बल्नुको लागि, द्याट मिन्स कम्बस्टन हुनुको लागि चाहिँ अक्सिजन इज नेसेसरी हामीले भनेर अलरेडी पढेको छ। अक्सिजन हुनु जरुरी छ। अक्सिजन छैन भने हामीले के गर्नु सकिँदैन, कुनै पनि आगो बाल्नु सकिँदैन भनेर हामीले अलरेडी पढेको छ। त्यो 6.2 मा त्यो दिएको छ। र अक्सिजन खुल्ला रूपले पायो भने आगो बल्छ। कसरी बल्छ? कम्बसन, कम्प्लिट कम्बसन हुन्छ कि हुँदैन, र अलिकति पार्सियली अक्सिजन सप्लाई भयो भने कस्तो कम्बसन हुन्छ, र कम्प्लिटली एब्सेन्स अफ अक्सिजन भयो भने कम्बसन हुन्छ कि हुँदैन भनेर हामीले अलरेडी पढेको छ। ओके, यु हेभ टु डु इट बाई योर सेल्फ। ओके, नाउ रियल examples of combustible substances. Okay, combustible substances which burn in air to produce heat and light are called combustible substances. हामीले अलरेडी पढेको छ यो कुरा, इक्जाम्पल पनि हामीले पढेको छ। के हो भन्दाखेरि चाहिँ वुड, कोल, एलपिजी, केरोसिन, यिनीहरू चाहिँ के हो? कम्बस्टिबल सब्स्टान्सेस हो। ओके, यहाँनिर अर्को सिएनजी कम्प्रेस्ड नेचुरल ग्यास पनि दिएको छ, हामीले अलरेडी पढेको छ यसको बारेमा पनि। ल ओके, इक्जाम्पल्स अफ कम्बस्टिबल सब्स्टान्सेस अगेन से वुडन लग भयो, कोल भयो। यो कोल, वाइ कोल इज लुक्स लाइक दिस भन्दाखेरि चाहिँ यो चाहिँ माइनिङमा पाउने कोल है, यो कोइला खानीमा पाउने कोइला हो। त्यसले गर्दाखेरि चाहिँ यो यस्तो हो, हाम्रो त्यो घरमा भएको कोइलासँग कन्फ्युज हुनु हुँदैन। यो घरमा भएको कोइला भिन्दै हो, यो कोइला भिन्दै हो। ओके, नाउ कम्बसनमा कम्बस्टिबल पार्ट सक्यो, कम्बस्टिबल सब्स्टान्सेस पार्ट सक्यो। अब नेक्स्ट के थियो हाम्रो? नन कम्बस्टिबल सब्स्टान्सेस। नन कम्बस्टिबल सब्स्टान्सेस इज दोज सब्स्टान्सेस विच डु नट बर्न। भन्नु मतलब जुन चाहिँ चिज जल्दैन, आगोले भेट्दैन, आगोले टिप्दैन, आगोले जल्दैन, त्यसलाई भन्छ नन कम्बस्टिबल सब्स्टान्सेस। जस्तो इक्जाम्पल्सहरू, अब यु क्यान गिभ इक्जाम्पल। अब तिमीले पनि इक्जाम्पल दिनु सक्छौ यो कुराको त। किन भन्दाखेरि कुन कुन चाहिँ चिज जल्दैन भनेर त याद छ नि। जस्तो स्टोन जल्दैन, ढुङ्गा जल्छ र जल्दैन नि, त्यो स्टोन जल्दैन। जस्तो अर्को आइरन जल्दैन हैन, अर्को के जल्दैन? माटो, सोयल जल्दैन, बलुवा जल्दैन, स्यान्ड बलुवा जल्दैन। अर्को के जल्दैन? जस्तो कप्परको तारहरू, त्यो बाहिरको बोक्रा त्यो रबरको मात्रै जल्छ नि, भित्रको त्यो कप्पर वायर जल्दैन नि। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ ग्लासहरू छ, ग्लासहरू जल्दैन। यो पनि इक्जाम्पल हो, बुझ्यौ? र इक्जाम्पल यहाँनिर हेरौँ, नन कम्बस्टिबल सब्स्टान्सेसको इक्जाम्पल दुईटा चाहिँ दिएको छ, स्टोन र स्यान्ड चाहिँ दिएको छ। र अर्को यहाँनिर चाहिँ के छ भन्दाखेरि कुरा, यहाँनिर चाहिँ समवेयर दिमागमा आइरहेको होला कि किन यो कुनै कुरा चाहिँ जलेको, कुनै कुरा नजलेको भनेर अब दिमागमा क्वेसन आइराखेको होला हैन। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि चिजको आफ्नो आफ्नो एउटा जल्ने टेम्परेचर हुन्छ, बुझ्यो? अब कुनै कुरा जल्दैन, कुनै कुरा जल्छ। अब आइरन जल्दैन मतलब आइरन जल्दैन भन्ने चाहिँ होइन। आइरन पनि टेम्परेचर, हाई टेम्परेचर भयो भने आइरन पनि के हुन्छ? मेल्ट हुन्छ। कम्प्लिटली जलेर त कम्बसन त हुँदैन, तर के हुन्छ? यो पनि मेल्ट हुन्छ। जस्तो आइरन मेल्ट हुन्छ, ग्लास मेल्ट हुन्छ हैन। त्यसरी नै स्टोनहरू ब्रोक हुन्छ, अब ब्रेक हुन्छ हैन, फुट्छ, अब त्यस्तो हुन्छ। र जस्तो हामीले वाटर बोइल गर्नुको लागि कति डिग्री सेल्सियस हुनुपर्छ? वाटर बोइल हुनुको लागि 100 डिग्री सेल्सियस टेम्परेचर पुग्नुपर्छ र मात्रै के हुन्छ? वाटर बोइल हुन्छ। ओके,
त्यसरी नै कुनै पनि कुराको सर्टेन टेम्परेचर हुन्छ। अब यति टेम्परेचरमा पुगेपछि चाहिँ यो कुरा कम्बसन हुन्छ, मतलब आगो टिप्छ यसले, मतलब बर्न हुन्छ भन्ने एउटा त्यसको एउटा टेम्परेचर हुन्छ। र यहाँनिर के छ भन्दाखेरि चाहिँ टेम्परेचर तल 0 देखि 1 2 3 4 5 6 7 8 9 10 हुँदै जान्छ, बढ्दै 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 जान्छ। लोएस्ट टेम्परेचर सपोज 1 मै कुनै कुरा जलिहाल्यो अरे, 2 मै जलिहाल्यो अरे, कुनै कुराको लोएस्ट टेम्परेचर जुन चाहिँ टेम्परेचरमा चाहिँ आगो टिप्छ त्यो टेम्परेचरलाई चाहिँ के भन्छ, इग्निसन टेम्परेचर भन्छ। त्यो बुकमा पनि छ, सी definition of ignition temperature. The lowest temperature at which combustible substances, when heated, as in a bath of molten metals, takes fire in air and continues to burn. Lowest temperature जुन चाहिँ टेम्परेचर, लोएस्ट टेम्परेचर भन्नु मतलब के हो भन्दाखेरि चाहिँ सबसे मुनि टेम्परेचरमा, सपोज पानी उम्लिनुको लागि त 100 डिग्री सेल्सियस पुग्दै थियो, पुग्दा मात्रै उम्ल्यो नि। त्यसरी नै आगो बल्नुको लागि सपोज 50 डिग्री सेल्सियसमै नै आगो के भयो, बल्यो भने त्यो 50 डिग्री सेल्सियस चाहिँ के भयो, एउटा इग्निसन टेम्परेचर भयो। बुझ्यो? ल 50 डिग्री पुग्नुभन्दा अगाडि त जलेको थिएन नि आगो, 50 डिग्री पुगेपछि मात्रै आगोमा त्यो दाउरामा आगो बल्यो नि, होइन? त्यो 50 डिग्री चाहिँ सबसे फर्स्ट इनिसियल स्टेज भयो जुन चाहिँमा चाहिँ आगो टिप्यो। त्यहाँदेखि 60 70मा त टिप्छै टिप्छ त्यो त, होइन? अब त्यो लोएस्ट टेम्परेचर चाहिँ त्यो कारणले भनेको, त्यो लोएस्ट टेम्परेचरलाई चाहिँ हामीले के भन्न सकिन्छ, इग्निसन टेम्परेचर भन्न सकिन्छ। ओके गाइज, दिस मच फर टुडे।